सुनबल नगरपालिका शिक्षा शाखा को संपूर्ण विद्यार्थी तथा अभिभावक जीवहरुलाई अनुरोध। विश्वव्यापी महामारी कोविड 19 को कारण संपूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बाल बालिका को पठन पाठन ठप्प रहेको अवस्थामा बाल बालिका को सिकाइलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज तथा रेडियो सुनवल 90.7 मेगाहर्ज को संयुक्त सहकार्यमा यही असार 4 गते बिहीबारबाट सुनोल पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बालबालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौ। रेडियो सुनबलमा पढाई हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजे सम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म। त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजे सम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजे सम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजे सम्म। अनुरोध सुनवल नगरपालिका शिक्षा शाखा। रेडियो सन्देश 89.8 मेगाहर्ज सबै भन्दा पृथक सबै भन्दा बेस। रेडियो सन्देश 89.8 मेगाहर्जमा यति बेला रेडियो पाठशाला कार्यक्रम सुनेर बसिरहनु भएका सम्पूर्ण श्रोताबिन अभिभावक तथा विद्यार्थीवर्गहरूमा म कक्षा 8 को नेपाली विषय शिक्षक तथा कार्यक्रमका सहजकर्ता कला तिवारीको तर्फबाट हार्दिक नमस्कार एवं स्वागत छ। पश्चिम सुनौल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज भूमैको सहकार्यमा सञ्चालन भइरहेको रेडियो पाठशाला कार्यक्रम अन्तर्गतको आज हामी नेपाली विषयको दोस्रो कक्षा लिएर उपस्थित भएका छौँ। अबको 5 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै अब म कक्षा सुरु गर्न गइरहेकी छु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो हप्ताको कक्षामा हामीले कक्षा 8 को नेपाली विषयको पाठ 1 मा रहेको नेपाल कविता सुरुवात गरिसकेका छौँ, जस अन्तर्गत हामीहरूले कवि सिद्धिचरण श्रेष्ठ जो यस नेपाल कविताका लेखक हुनुहुन्छ, रचनाकार हुनुहुन्छ, उहाँको छोटो परिचयका साथसाथै नेपाल कवितालाई लय हाली पठन समेत गरिसकेका छौँ, अर्थात् लय बोध गर्ने काम हामीहरूले अघिल्लो हप्ताको कक्षामा नै पुरा गरिसकेका छौँ। यहाँहरूले सम्झिरहनु भएको छ होला र पक्कै पनि यो बितेको समयमा तपाईँहरूले घरमा प्रशस्त समय दिएर यो पाठलाई पढ्ने र राम्रो मिठो लयमा कविता वाचन गर्ने अभ्यास
गर्नुभयो होला। साथै अघिल्लो हप्ताको कक्षामा हामीले दिएको गृह कार्य पनि गरेर बस्नुभएको छ होला भन्ने पनि म विश्वस्त छु। विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रम समग्र रूपमा विद्यार्थीहरूकै ज्ञान सिप र क्षमता अभिवृद्धि गर्ने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। तसर्थ जबसम्म तपाईँहरूले यसलाई प्रशस्त समय दिनुहुँदैन तबसम्म यो कार्यक्रम सफल रहन सक्दैन। जसरी तपाईँहरू विद्यालय जाने समयमा बिहानको 10 बजे अब हामी विद्यालय जाने हो भन्ने मानसिकता विद्यार्थीका मनमा रहेको हुन्छ, त्यस्तै गरी नै अब यो विषम परिस्थितिमा पनि रेडियो पाठशाला कार्यक्रम सञ्चालन भइरहेको हुँदा अब हाम्रो पाठशाला नै रेडियो कार्यक्रम हो भन्ने सोचेर सम्पूर्ण कामहरूलाई एकछिन थन्क्याउँदै तपाईँहरू जतिसुकै व्यस्त भए पनि अबको समयमा रेडियोको नजिकमा बसेर कक्षामा समय दिए जस्तै गरी तपाईँहरूले कार्यक्रमलाई नै कक्षा ठान्दै 5 बजेको समयसम्म तपाईँहरू कापी कलम र किताब लिएर हाम्रो कार्यक्रम सुनेर यसबाट ज्ञान हासिल गर्नुपर्ने हुन्छ र यसबाट नै तपाईँहरूको पनि भविष्य उज्यालो र तपाईँहरूको ज्ञान आर्जन गर्ने जुन लक्ष्य छ त्यसलाई सहजता यस कार्यक्रमले थप्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले अब नछुटाइकन कार्यक्रमका बाँकी भागहरू पनि सुन्नुहुनेछ भन्ने कुरामा पनि म आशावादी छु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो कक्षाको गृह कार्य के थियो, के रहेको थियो त यहाँहरूले सम्झनु भएको छ? ल, आफ्नो कापीमा हेर्नुभएको छ होला पक्कै पनि। अघिल्लो कक्षामा हाम्रो गृह कार्य रहेको थियो, हामीले नेपाल कविताका 3 श्लोकहरूलाई त्यसको भावार्थ बोध समेत गरेर सकिसकेका थियौँ। सम्पूर्ण कविताको भावार्थ बोध हामीले अघिल्लो कक्षामा गर्न भ्याइसकेका थिएनौँ। त्यसै अनुरूप नै मैले यहाँहरूलाई यस नेपाल कविताको मूल भाव समेटी उत्तर लेख्नुहोस् भन्ने प्रश्न दिएको थिएँ। साथै कवितालाई लय हालेर वाचन गर्नुहोस् भन्ने पनि यहाँहरूको गृह कार्य नै रहेको थियो। यहाँहरूले पक्कै पनि आफूले सकेसम्म मिलाएर उत्तर लेख्ने प्रयास पक्कै पनि गर्नुभएको छ होला। त्यो उत्तरहरूलाई यहाँहरूले आफ्ना विद्यालयका विषय शिक्षकहरूसँग सम्पर्क राखी पनि उत्तरका बारेमा छलफल गर्न सक्नुहुनेछ। साथै म स्वयंलाई पनि तपाईँहरूले सम्पर्क गरी नबुझेका र अन्यल भएका विषयवस्तुहरूमा छलफल गर्न सक्नुहुनेछ, जसका लागि म यहाँहरूलाई मेरो सम्पर्क नम्बर पनि उपलब्ध गराउँदैछु। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8 नेपाली विषयसँग सम्बन्धित रहेर यहाँहरूका कुनै पनि जिज्ञासा प्रश्नहरू छन् भने यस नम्बरमा सम्पर्क गरी तपाईँहरू छलफल गर्न सक्नुहुनेछ। त्यसकारणले यहाँहरूलाई म मेरो नम्बर उपलब्ध गराउँदैछु। मेरो नम्बर रहेको छ 9811150106, 9811150106। विद्यार्थी भाइ बहिनीहरू, अब हामीहरू आजको कक्षामा नेपाल कविताको भावार्थ बोध सँगसँगै यसको शब्दार्थ शिक्षण र यस पाठसँग सम्बन्धित रहेका केही महत्त्वपूर्ण प्रश्नहरूका बारेमा, त्यसका उत्तरहरूका बारेमा छलफल गर्नेछौँ। नेपाल कविता कवि सिद्धिचरण श्रेष्ठद्वारा रचना गरिएको नेपालप्रतिको
राष्ट्रियता झल्काउने, नेपालको माया मोह र आफ्नो मातृभूमिको सुन्दरता, प्राकृतिक सुन्दरता, भौगोलिक सुन्दरता, जातीय, धार्मिक, सांस्कृतिक समग्र कुराहरूलाई समेट्दै रचना गरिएको यस कवितामा कविले हामीलाई बहुत सन्देश दिने किसिमले यस कविताको रचना गर्नुभएको छ। यस कवितामा एकातर्फ नेपालको प्राकृतिक सुन्दरताको वर्णन गर्नुका साथसाथै कविले हाम्रो देश नेपालको निर्माणका निम्ति, हाम्रो देश नेपालको उन्नति र प्रगतिका निम्ति यहाँका पुर्खाहरूले दिएको योगदानको कदर गर्दै उहाँहरूको प्रशंसा पनि यस कविता मार्फत गर्नुभएको छ। अब हामी यस कविताको सारांशमा भावार्थ बोध गर्नतर्फ लागिरहेका छौँ। अघिल्लो कक्षामा हामीहरू 3 श्लोकसम्म पुगे तापनि आज म सुरुवातदेखि नै यस कविताको भावलाई जोड्ने कोसिस गर्दैछु, त्यसैले ध्यानपूर्वक सुन्नुहोला विद्यार्थी भाइ बहिनीहरू। हाम्रो देश नेपाल अत्यन्त प्यारो र पवित्र देश हो। यो देश सौन्दर्यको खानी हो। आकारमा सानो रहे तापनि यहाँको सुन्दरता विश्वमै अतुलनीय छ। विश्वका समग्र भूभागमा पाउन सकिने हावापानी, प्राकृतिक सुन्दरता र विविधता यो सानो मुलुकमै पनि पाउन सकिन्छ। यहाँ उत्तरमा चाँदी झैँ टल्कने हिम श्रृङ्खलाहरू छन्। ती हिम श्रृङ्खलाबाट निरन्तर रूपमा रसाएर बगिरहने सौन्दर्यका धाराहरू हाम्रा ठुला ठुला मेची, महाकाली, कोशी, गण्डकी, कर्णाली जस्ता ठुला ठुला नदीहरू सँगसँगै कैयौँ ससाना झरना, छाँगा, छहराहरू निरन्तर रूपमा बहने गर्दछन्, जसले हाम्रो नेपालको भूमिलाई सिन्चिएको छ, मलिलो बनाउने काम गरेको छ। त्यसै गरी यस भूमिको मध्य भागमा पहाडी क्षेत्र अवस्थित छ, जहाँ हरिया डाँडा पाखाहरू, थरी थरीका बोट बिरुवाहरू, चराचुरुङ्गीहरू, पशु पक्षीहरू रहेका छन्। त्यसै गरी हाम्रो देशको तराई खण्ड, जहाँ समथर र मलिलो भूभाग रहेको छ, जहाँबाट हाम्रा देशमा अन्न उब्जाएर समग्र देशलाई नै अन्न पुर्याउने अन्नको भण्डारको रूपमा पनि हामी तराई क्षेत्रलाई चिन्ने गर्दछौँ। यसरी यी 3 क्षेत्रहरूमा कहीँ चिसो छ, हिमपात हुन्छ, कहीँ मध्यम किसिमको हावापानी छ भने कहीँ गर्मी पनि छ। हाम्रो देश नेपाल भौगोलिक रूपमा सानो भए तापनि यस किसिमको विविधताले यो देश अत्यन्त सुन्दर रहेको छ। यस किसिमको सुन्दरता विश्वमा विरलै अरू देशहरूमा पाउन सकिन्छ। त्यसैले हाम्रो देश नेपाललाई विश्वकै एउटा सुन्दर देशको रूपमा, पवित्र र प्यारो देशको रूपमा पनि चिन्ने गरिन्छ भन्दै कवि सिद्धिचरण श्रेष्ठका यी हरफहरूबाट हामी यही मूल भाव बुझ्न सक्छौँ। यहाँका हिम श्रृङ्खलाबाट बहँदै आएका यी नदीनाला, खोला नाला, झरनाहरूबाट निस्कने सुमधुर आवाज एउटा सङ्गीतको धुन बराबर सुमधुर छन्। जब हामी पहाडका खोँचहरूबाट, ती छाँगा छहराहरूबाट निस्किएका सुमधुर धुनहरू सुन्ने गर्दछौँ,
ती मनोहर धुनहरूले हाम्रो हृदयलाई तान्ने गर्दछ। प्राकृतिक सुन्दरता देखेर सबैको मन लोभिने गर्दछ। यस किसिमको आकर्षणको केन्द्र र हाम्रो मनलाई मोहित पार्न सक्ने जस्तो सुकै दुःख, पीडा, खुसी र आनन्दको क्षणमा पनि हाम्रो मनलाई आनन्द दिन सक्ने र पीडामा भुलाउन सक्ने सुन्दरता हाम्रो भूमिसँग रहेको छ। यहाँका प्रत्येक छागा सहराबाट गुन्जिने ती आवाजहरू सङ्गीतको धुन तुल्य रहेका छन् भन्दै कवि सिद्धचरण श्रेष्ठले हाम्रो देशको यो सुन्दरता अशेष छ अर्थात् यो कहिले पनि रित्तिँदैन यस्तो बहुमूल्य तन्त्र हाम्रो देश नेपाल हो भन्ने कुरा यहाँ कवितामा व्यक्त गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामी नेपाल कविताको भावार्थ बोधमा छौँ यति बेला। हामी प्रत्येक हरफहरू उच्चारण नगरी समग्रमा नेपाल कविताको मूल भाव, मुख्य सन्देशका बारेमा छलफल गरिरहेका छौँ। यो पाठबाट तपाईँ हामीलाई राष्ट्र प्रेमको बोध समेत गराउन खोजिएको छ। हामी प्रत्येक नेपालीका मुटुमा नेपाल रहेको छ र हरेक नेपालीले आफ्नो नेपालप्रतिको दायित्वलाई पुरा गर्न पछि हट्नु हुँदैन भन्ने पनि सन्देश कविले हामीलाई दिन चाहनुभएको छ। त्यसै गरी परीक्षाका दृष्टिकोणले पनि यो पाठ अत्यन्त महत्त्वपूर्ण समेत रहेको छ। यस पाठबाट व्याख्या किसिमका प्रश्नहरू पनि आउने गर्दछन्। कविताका हरफहरू दिएर, महत्त्वपूर्ण हरफहरू दिएर व्याख्या गर्नुहोस् भन्ने प्रश्न, त्यसै गरी नेपाल कविताको मूल भाव के हो त्यसका बारेमा स्पष्ट पार्नुहोस् भन्ने प्रश्न, त्यसै गरी नेपाल कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गर्नुभएको छ भन्ने जस्ता प्रश्नहरू पनि यस पाठबाट महत्त्वपूर्ण रहेका छन्। त्यसका बारेमा पनि हामीले अभ्यासमा पनि छलफल गर्नेछौँ। त्यसकारणले हामी कविताको मूल भाव अध्ययन गर्दा नै हामीले व्याख्या गरेका कुराहरू नै तिनै प्रश्नका उत्तरहरू हुने गर्दछन्। त्यसैले यो कविताको भावार्थ बोधलाई विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्न जरुरी छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देशमा थुप्रै पर्वतहरू रहेका छन्, डाँडा पाखाहरू रहेका छन्। ती पर्वतहरू हेर्दा हामीलाई महसुस हुन्छ कुनै एउटा पुस्तकका थुप्रै पानाहरू पल्टिँदाखेरि जसरी एउटा पुस्तकको खुला पानाहरू फरफर गर्दै फहराइरहेका हुन्छन्, एकपछि अर्को पत्रहरू थपिँदै एउटा पुस्तकको आकार तयार हुन्छ। त्यसै गरी नै त्यस्तै थुप्रै पत्रहरू मिले जसरी यहाँका पर्वत श्रृङ्खलाहरू तयार भएका छन्। त्यहाँ रहेका वृक्षहरू र ती वृक्षका लता लहराहरू, थरी थरीका बोट बिरुवा, ती सम्पूर्ण विचित्र किसिमका छन् भन्दै कविले ती वृक्ष लताको सुन्दरतालाई पुस्तकभित्र रहेका वर्णहरूसँग पनि तुलना गर्ने काम गर्नुभएको छ। जसरी एउटा पुस्तकभित्र थरी थरीका वर्णहरू रहेका हुन्छन्, ती वर्णहरूका आफ्नै महत्त्व रहेका छन्। ती वर्णहरूको समग्र संयोजनबाट नै एउटा पुस्तकले आफ्नो स्वरूप प्राप्त गर्छ, महत्त्व झल्किन्छ। त्यसै गरी नै हाम्रा ती पत्र पत्र परेका पर्वतहरूमा रहेका वृक्ष बोट बिरुवाहरू पनि विचित्र किसिमका छन्। यो कुनै कलाकारले तयार पारेको अति सुन्दर र मनोहर चित्र जस्तै हामीले देख्न सक्छौँ। ठुला, साना, अग्ला, होचा, मोटा, दुब्ला, थरी थरीका
बोट बिरुवाहरू, यहाँ जडीबुटीहरू पनि छन्, झारपातहरू पनि छन्। त्यसै गरी यहाँ विश्वमा नभएका दुर्लभ किसिमका बोट बिरुवाहरू पनि हाम्रो देशमा पाउन सकिन्छ। यस्तो विविधताले भरिपूर्ण रहेको देश आफैमा एउटा पवित्र र प्यारो देश हो। त्यसै गरी यहाँका खोलाहरूबाट गुन्जने आवाज र थरी थरीका चराचुरुङ्गीहरूले मन्त्रमुग्ध भएर निकाल्ने ध्वनिहरू, एउटा मन्दिरमा कुनै पुजारीले व्यक्त गरेका गोप्य देवी देवताका मन्त्र बराबर रहेका छन्। त्यति नै सुमधुर बाणीहरू हाम्रा खोला र चराका ध्वनिहरूबाट निस्कने गर्दछ। त्यसकारणले यस्तो सुन्दरताले भरिपूर्ण हाम्रो मुलुक, हाम्रो देश नेपाल आफैमा एउटै सिङ्गै बहुमूल्य तन्त्र हो। हाम्रो देश नेपालको इतिहासदेखि अहिलेसम्म हेर्ने हो भने कुनै पनि परतन्त्रीले शासन गर्न नसकेको, आफैमा शासन गर्दै आएको हाम्रो देश एउटा पवित्र र प्यारो देश हो भन्ने कुरा कवि सिन्धुचरण श्रेष्ठले यस कविताका हरफहरूका माध्यमबाट व्यक्त गर्न खोज्नुभएको छ। हाम्रो देश नेपालमा विगतदेखि वर्तमानसम्म आउँदा यहाँका थुप्रै व्यक्तिहरूले आफ्नो ज्यानको बाजी लगाएर यो देशको उन्नति र प्रगतिका निम्ति प्राणको आहुति दिने काम समेत गरेका छन्। एकपछि अर्को जीतलाई जोड्नका निम्ति यहाँका प्रत्येक नेपालीले आफ्ना व्यक्तिगत स्वार्थलाई पछि राख्दै देशको एकता, राष्ट्रियता, सार्वभौमसत्ता जोगाउनका निम्ति, यो देशको इज्जत र मान बढाउनका निम्ति सामान्य वर्गका व्यक्तिदेखि लिएर उच्च तहका मानिसहरूले पनि समान रूपमा आफ्नो जिम्मेवारी पुरा गर्दै आइरहेका छन्। कर्मशील भएर आफ्ना पाखुराहरू प्रयोग गर्दै यो देशका बलिय सहाराका रूपमा चिनिएका छन् र देशलाई अगाडि बढाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् भन्ने कुरा पनि कविता मार्फत कविले व्यक्त गर्न खोज्नुभएको छ। देशको विकासका निम्ति विद्यार्थी भाइ बहिनीहरू, कुनै एउटा तहमा काम गर्ने व्यक्तिले मात्र पुग्दैन, कुनै पनि काम सानो वा ठुलो हुँदैन। स्वच्छ मनले निस्वार्थ रूपमा देशका निम्ति गरिएको काम जुनसुकै काम पनि ठुलो हुन्छ। यही देशमा डाक्टर, इन्जिनियर, पाइलट, नेता, शिक्षक लगायतका व्यक्तिहरू पनि छन्। त्यसै गरी दिनभर मजदुरी गरेर, ज्यालादारी गरेर, दिनभर चर्को घाममा रुझ्दै, झरीमा भिज्दै र जाडोमा पनि आफ्ना नाङ्गा शरीरहरूलाई पनि व्यवस्था गर्दै खटिरहने, काममा कर्मशील भएर लागिरहने व्यक्तिहरू, ज्यामीहरू पनि छन्। तर हामीले ठुला ठुला पदमा काम गरेका व्यक्तिहरूलाई मात्र ठुला हुन् भन्ने सोच्नु मूर्खता हो, किनभने व्यक्ति पदले ठुलो हुँदैन, उसको कामले, उसको व्यवहारले व्यक्ति ठुलो हुने गर्दछ। त्यसैले हाम्रो देशको मान थप्नका निम्ति, इज्जत बढाउनका निम्ति ज्यामीदेखि लिएर सिपाही, किसान, सम्पूर्ण व्यक्तिहरू नै उत्तिकै महत्त्वपूर्ण रहेका छन्।
ती सबै व्यक्तिहरू नै यो देशका निम्ति सिपाही बनेर बलिया सहारा बनेर उभिएका छन् भन्ने कुरा कवितामा व्यक्त गरिएको छ। सिपाही जसले देशको सीमा रक्षाको निम्ति, जसले देशवासीको जीवधनको सुरक्षाका निम्ति आफ्नो घर परिवारबाट टाढा रहेर हरदम दिनरात जस्तो सुकै घडीमा पनि आफू मर्न पनि तयार भएर देशको रक्षाका निम्ति अगाडि लाग्दछन्, त्यस्ता व्यक्तिहरू सिपाही हुन्। सिपाहीको कडा पहरेदारले नै आज हामी निसङ्कोच भएर आफ्ना घरहरूमा सुरक्षित भएर बस्न सकिरहेका छौँ। हाम्रो देशको सीमावर्ती क्षेत्रमा कैयौँ सिपाहीहरू तैनाथ छन्, जसले परचक्रीहरूबाट शत्रुहरूबाट हाम्रो देशलाई बचाउनका निम्ति दिनरात खटिएका छन्। त्यस्ता सिपाहीहरू पनि यी देशका बलिया सहारा हुन्। त्यसै गरी किसान जसको कर्मलाई त हामी जतिसुकै सम्मान गरे पनि कमी नै रहन्छ, किनभने किसान जो दिन रात माटोसँग सम्बन्ध गाँस्दै माटोको पूजा गर्दछ, माटोको अर्चना गर्दछ, आफ्ना पसिनाका धाराहरूलाई माटोसँग सिंचित गर्दै एउटा माटोबाट उसले अन्नपातहरू उब्जाउँछ र सम्पूर्ण देशवासीहरूको भोको पेट भर्ने काम किसानले नै गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई पक्कै पनि थाहा छ, हाम्रो देशलाई कृषि प्रधान देश किन भनिएको छ त? किनभने यहाँका धेरैभन्दा धेरै मानिसहरू कृषिमा निर्भर छन्। हामी आफै पनि किसान हौँ। तिमीहरूकै घरमा पनि, अर्थात् हामी सबैको घरमा खेतीपाती पक्कै पनि गर्छौँ। हामी सागसब्जी उब्जाउँछौँ, धान रोप्छौँ, खनजोत गर्छौँ र आफ्ना पसिनाका कणले माटोलाई सिंचित गर्दै अन्न उब्जाउने काम किसानहरूले गर्ने गर्दछन्। यदि किसानहरू नहुने हो भने हामी सम्पूर्ण व्यक्तिहरू नै भोकले मर्नुपर्ने समेत हुन सक्दछ। यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने किसान अर्थात् कृषकको महान कार्यलाई सम्मान नगरी हामी रहन सक्दैनौँ। त्यसकारणले यो देशको इज्जत बढाउनका निम्ति, यो देशलाई एकपछि अर्को अग्रगामी जित हासिल गराउँदै उज्यालो बाटोमा विकासको गतिमा डोराउनका निम्ति ज्यामी, सिपाही, किसान यी सम्पूर्ण वर्गहरू नै उत्तिकै महत्त्वपूर्ण छन् र यी सबै हाम्रा बलिया सहारा हुन् भन्ने कुरा कवितामा कविले व्यक्त गर्न खोज्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देश नेपालको इतिहासदेखि वर्तमानलाई अहिलेसम्मको अवस्थालाई नियाल्ने हो भने यो अवस्थासम्म ल्याइपुर्याउन हाम्रा थुप्रै पुर्खाहरूले आफ्नो पसिना र रक्त बगाउनु परेको छ। यो देशको सिर्जनको निम्ति, यो देशलाई अगाडि बढाउनका निम्ति हाम्रा पुर्खाहरूले, पुर्खा भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू, हामी शब्दार्थ शिक्षणमा पनि त्यसलाई जोड्नेछौँ र मैले अहिले पनि त्यसलाई जोड्ने प्रयास गरेँ। पुर्खा भनेका हाम्रा बाजे बराजुहरू, पहिलेका पुस्ता, हाम्रा पूर्वजहरूलाई, हाम्रा अग्रजहरूलाई हामी पुर्खा भनेर चिन्ने गर्दछौँ। ती पुर्खाहरूको कडा मेहनत र परिश्रमबाट नै आज हामी नेपाली स्वतन्त्र भएर बाँच्न
सफल भएका छौँ, अगाडि बढ्दै आइपुगेका छौँ र तिनै पुर्खाहरूले यो देशको सिर्जनाको निम्ति, यो देशको विकासका निम्ति पसिना र रक्त जसरी बगाउनु भएको थियो, उहाँहरूकै पसिना र रक्त पनि आज हाम्रै नसा नसामा पनि उहाँहरूकै रगत र पसिना बगिरहेको छ। हाम्रो प्रत्येक मुटुको धड्कनहरूले आज हाम्रै पुर्खाहरूको धड्कनलाई पछ्याउने गर्दछ। उहाँहरूले नै देखाएको बाटोमा आज हामी हिँडिरहेका छौँ, हामी यसरी अगाडि बढ्दैछौँ, विकासको गतिमा अब अगाडि बढ्दै हामी स्वर्ग छुने दिशामा अगाडि बढिरहेका छौँ। अर्थात् हाम्रो देश नेपाललाई हामी स्वर्ग बनाउने प्रयासमा जुटिरहेका छौँ र यसमा हाम्रै पुर्खाहरूको रगत र पसिनाको देन छ, उहाँहरूले नै देखाएको बाटोमा हामी हिँडिरहेका छौँ। त्यसकारणले हाम्रो देशको सिर्जनको लागि पुर्खाहरूले पुर्याएको योगदानलाई हामी कदापि बिर्सन सक्दैनौँ। उहाँहरूकै सन्तति हामी भएकाले उहाँहरूले नै देखाएका गोरेटोहरूलाई पछ्याउँदै हामी यो देशलाई स्वर्ग बनाउने प्रयत्नमा तल्लीन छौँ भन्ने कुरा कवि सिद्धिचरण श्रेष्ठले नेपाल कविता मार्फत व्यक्त गर्न खोज्नुभएको छ। यसरी हाम्रो देशको उन्नति र प्रगतिका निम्ति, हाम्रो देशलाई सधैँभरि स्वतन्त्र राखिरहन समय समयमा यस देशमा आइपरेका विभिन्न विघ्न र बाधाहरूलाई हटाउँदै सधैँभरि सुखी सम्पन्न र यहाँको सार्वभौम सत्ता बचाइरहनका निम्ति हाम्रा थुप्रै व्यक्तित्वहरूले इतिहासमा धेरै व्यक्तित्वहरूले फाँसी चढ्न समेत तयार भए। अर्थात् देशलाई बचाउनका निम्ति जहाँ देशको कुरा आउँछ त्यहाँ हामी नेपालीहरू सधैँभरि आफ्नो पहिचान, आफ्नो स्वाभिमान र आफ्नो देशको इज्जत बचाउनका निम्ति कदापि पछि हट्दैनौँ भन्ने कुराको चिनारी समेत दिएका छन् धेरै नेपालीहरूले। यसरी हेर्दा हाम्रो देशमा आइपरेका यस्ता विपत्तिहरूका घडीमा पनि आफ्नो परिवार, आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो जीवनलाई पछि सार्दै राष्ट्रिय एकता त्यसै गरी स्वतन्त्रताका निम्ति थुप्रै हाम्रा पूर्वजहरूले, महान व्यक्तित्वहरूले फाँसी समेत चढ्न तयार भए। अर्थात् आफ्नो प्राणको आहुति दिन समेत, आफ्नो ज्यानको बलिदान दिन समेत तयार भए। तिनै महान व्यक्तित्वहरूले गर्दा नै आज हामी स्वतन्त्र भएर बाँच्न पाएका छौँ। आज हामी यस देशका स्वतन्त्र नागरिक भएर रमाएर बाँच्न पाएका छौँ र तिनै हाम्रा पूर्वजहरूको सङ्घर्षले गर्दा नै आज यो मुलुक एउटा सिङ्गो र स्वतन्त्र मुलुकको रूपमा, स्वतन्त्र देश नेपालको रूपमा परिचित छ। हामी यस देशका बासिन्दा विश्वमा आज शिर ठाडो पारेर गौरव साथ हामी नेपाली हौँ भनेर आफूले आफूलाई चिनाउन सकिरहेका छौँ। तसर्थ हाम्रा यी पूर्वजहरूले दिएको योगदानको कदर गर्दै, उहाँहरूले नै देखाएको बाटोमा हामी लाग्दै देशको स्वाभिमान, देशको इज्जत र देशको गौरव बढाउने काममा हामी सबै लाग्नु पर्दछ। हामी जहाँ जुन अवस्थामा छौँ सोही अवस्थाबाट यो देशको उन्नति र प्रगतिका निम्ति आफूले सक्ने प्रयत्न गरिरहनु पर्दछ र यो देशलाई एउटा सुन्दर देशको रूपमा विश्वमा यसको पहिचान सदैव कायम राखिरहनु पर्दछ भन्ने मुख्य भाव र सन्देश यस कविताले हामीलाई दिन खोजेको छ।
विद्यार्थी भाई बहिनीहरू, समग्रमा हामीले यति बेला नेपाल कविताको मूल भाव, मुख्य सन्देश, मूल मर्म अर्थात् यस कविताले दिन खोजेको, बुझाउन खोजेको मुख्य कुरा के हो त भन्ने बारेमा छलफल गरेर सकिसकेका छौँ। हामीले प्रत्येक हरफ हरफलाई छुट्याएर व्याख्या विवेचना नगरी समग्रमा सुरुवातदेखि अन्त्यसम्मका हरफहरूलाई समेट्दै ती हरफहरूबाट पाउन सकिने मूल भावका बारेमा छलफल गरिसकेका छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक यति बेलासम्म कविताको मूल भावका बारेमा सुनिरहनु भएको छ होला र बुझ्नु पनि भयो होला, होइन त? ल त विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कविताको मूल भाव अर्थात् भावार्थ बोध शिक्षण सकाइसके पश्चात अब हामीहरू कविताको शब्दार्थ शिक्षणमा प्रवेश गर्दैछौँ। शब्दार्थ शिक्षण अन्तर्गत हामीले यस पाठमा प्रयोग भएका केही जटिल र महत्त्वपूर्ण शब्दावलीहरू र तिनले बुझाउने अर्थका बारेमा छलफल गर्नेछौँ। यहाँहरूसँग पाठ्यपुस्तक त पक्कै पनि हातमा नै छ होला। पाठ्यपुस्तक लिन भने छुटाउनु हुँदैन, किनभने हामी पाठसँग नै सम्बन्धित रहेर अभ्यासहरू गरिरहेका छौँ। तसर्थ हातमा किताब, कापी र कलम लिएर बस्नु अनिवार्य हुन्छ। त्यसो गर्नुभयो भने हामीले भनेका कुराहरूलाई यहाँहरूले पाठसँग सँगसँगै हेर्दा छिटो बुझ्न पनि सक्नुहुन्छ। त्यसकारणले किताब हेर्न भने नछुटाउनु होला। अब हामी यस पाठको शब्दार्थ शिक्षणमा प्रवेश गरिसकेका छौँ। यस पाठमा रहेका केही महत्त्वपूर्ण शब्द र ती शब्दहरूले बोध गर्ने अर्थहरूका बारेमा अब हामी छलफल गर्दैछौँ। यस पाठमा भएका यस्ता केही जटिल शब्दहरू हुन त तपाईँहरूलाई यहाँभन्दा बाहेकका अर्थात् जुन शब्दार्थ शिक्षणमा प्रयोग भएका शब्दहरू छन् ती बाहेकका शब्दहरूका अर्थ बोध गर्न पनि गाह्रो भएको हुनसक्छ। शब्दार्थमा दिएका शब्द बाहेक अन्य शब्दको अर्थ बुझ्न पनि तपाईँहरूलाई कठिन भएको छ भने आफ्ना विषय शिक्षकहरूलाई पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। ती शब्दहरूले दिने अर्थ के हुन् त भनेर त्यसका बारेमा छलफल गर्न सक्नुहुनेछ। समग्रमा हामीहरूले यस पाठमा रहेका केही जटिल र महत्त्वपूर्ण शब्द र तिनले दिने अर्थका बारेमा आज छलफल गर्दैछौँ। जसमा पहिलो शब्द रहेको छ अशेष। विद्यार्थी भाइ बहिनीहरू सुनिरहनु भएको छ होला, यस पाठमा रहेको केही जटिल अर्थ रहेको, यहाँहरूलाई बुझ्न अलिकति गाह्रो हुन सक्ने किसिमको शब्द रहेको छ अशेष, जसको अर्थ छ सबै, समग्र वा समस्त। सुनिरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू, अशेष शब्दको अर्थ सबै, समग्र वा समस्त। त्यसै गरी अर्को शब्द यहाँ रहेको छ लयबद्ध, जसको अर्थ हुन्छ सङ्गीतमय वा लहरमा बाँधिएको। लयबद्ध शब्दको अर्थ हुन्छ सङ्गीतमय वा लहरमा बाँधिएको।
त्यसै गरी अर्को शब्द छ छाल। हामी सबै शब्दहरू प्राय सुनिरहेका शब्दहरू नै हुन्छन्, तर ती शब्दका अर्थ ठ्याक्कै भन्नुपर्दा के भन्ने त भन्ने हामीलाई दुविधा हुन सक्छ। जस्तै छाल शब्द हामीले सुनिरहेकै शब्द हो, पानीको छाल हामी धेरै सुनिरहन्छौँ। यो छाल शब्दको अर्थ के हो त विद्यार्थी भाइ बहिनीहरू? यो छाल शब्दको अर्थ हो बेगले अर्थात् जोडले, बेगले बग्दा बन्ने पानीको लहर, जसलाई हामी छाल भन्दछौँ। बेगले बग्दा बन्ने पानीको लहर वा पानीमा उठेको तरङ्ग, पानीमा उठेको तरङ्ग जसलाई छाल भन्ने गरिन्छ। त्यसै गरी पत्र पत्र अर्को शब्द रहेको छ। पत्र पत्र शब्दको अर्थ हो पानै पाना। त्यस्तै अर्को शब्द छ वर्ण। हामी कवितासँग सम्बन्धित शब्दहरूका अर्थका बारेमा छलफल गरिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। यी सम्पूर्ण शब्दहरू कवितामा नै प्रयोग भएका शब्द हुन्, यहाँहरूले पक्कै पनि कविता हेर्नुभएको छ। वर्ण भनेको रूप रङ अथवा वर्णमालाका अक्षरहरू, यसको धेरै अर्थ हुन जान्छ विद्यार्थी भाइ बहिनीहरू। वर्ण भन्नाले रूप रङ पनि बुझिन्छ, त्यसै गरी वर्णमालाका अक्षर पनि बुझ्ने गरिन्छ। त्यस्तै अर्को शब्द छ लता। लता शब्दको अर्थ हो लहरो। के रहेछ त विद्यार्थी भाइ बहिनीहरू लता शब्दको अर्थ? लता शब्दको अर्थ हुन्छ लहरो। त्यस्तै अर्को शब्द रहेको छ विचित्र। विचित्र शब्दको अर्थ हो रङ्गी चङ्गी, विभिन्न रङको वा अनौठो। विचित्र शब्दको अर्थ हो रङ्गी चङ्गी, विभिन्न रङको वा अनौठो। कतिपय शब्दका दुई तिनवटा अर्थ समेत रहेका छन्। त्यस्ता अर्थहरूमा विद्यार्थी भाइ बहिनीहरूले परीक्षाका दृष्टिकोणले कुनै एउटा अर्थ लेख्दा पनि हुन्छ, सक्नुहुन्छ भने एकभन्दा बढी अर्थ भएका शब्दहरूका सन्दर्भमा याद गर्न सक्नुहुन्छ भने ती सबै अर्थहरूलाई पनि समेट्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने विभिन्न अर्थहरूमध्येबाट कुनै एउटा अर्थलाई पनि याद गर्न सक्नुहुन्छ। जस्तै विचित्र शब्दको अर्थ तिनवटा दिन सकिन्छ। पहिलो हुनसक्छ रङ्गीचङ्गी, दोस्रो विभिन्न रङको, त्यसै गरी तेस्रो अर्थ हुन्छ अनौठो। यी तिनवटा अर्थहरू विचित्र शब्दका बारेमा रहेका छन्। त्यस्तै अर्को शब्द रहेको छ गुह्य, जुन कवितामा प्रयोग भएको छ। गुह्य शब्दको अर्थ हो गोप्य वा रहस्यमय। गुह्य शब्दको अर्थ हुन्छ गोप्य वा रहस्यमय। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीहरूले कक्षा 8 नेपाली विषय अन्तर्गतको पाठ 1 नेपाल कविताको भावार्थ बोध गरिसकेका छौँ। समग्रमा यस कविताले हामीलाई दिन खोजेको मुख्य सन्देश र मूल भावका बारेमा चर्चा परिचर्चा गरिसकेका छौँ। यहाँहरूले पक्कै पनि सुनेर बुझ्नुभयो होला। आजको कक्षाको हामी अन्तिममा आइपुगेका छौँ। त्यसैले आजको कक्षा अनुसार म विद्यार्थी भाइ बहिनीहरूलाई केही गृह कार्य दिँदैछु। यहाँहरूले आफ्नो कापीमा आजको कक्षाको गृह कार्य टिप्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू गृह कार्य टिप्नुहोस् है।
अघिल्लो कक्षामा हामीले नेपाल कविताको मुख्य भाव लेख्नुहोस् भन्ने प्रश्नलाई समेटिसकेका छौँ। यो यस पाठको एउटा महत्त्वपूर्ण प्रश्न पनि हो। त्यसै गरी आज म यहाँहरूलाई एउटा अर्को महत्त्वपूर्ण प्रश्न गृह कार्यको रूपमा दिँदैछु, जुन कविताकै व्याख्यासँग सम्बन्धित रहेको छ। त्यसकारणले यदि अघिको भावार्थ बोधमा ध्यानपूर्वक सुन्नुभएको छ भने यस प्रश्नको उत्तर लेख्न यहाँहरूलाई कठिन हुने छैन। प्रश्न सार्नुहोस्, व्याख्या गर्नुहोस् भन्ने प्रश्न लेख्नुहोस्, जसमा क नम्बरमा लेख्नुहोस् ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। कविताको बीचको दुई हरफहरूलाई व्याख्या गर्नुहोस् भनेर हामी प्रश्न दिइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। प्रस्तुत हरफहरूले दिन खोजेको मुख्य भावसँग सम्बन्धित रहेर यी हरफहरूका बारेमा व्याख्या गर्नुहोस्। यो नै आजको कक्षाका निम्ति गृह कार्य रहेको छ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ सम्बन्धी कुनै जिज्ञासा प्रश्नहरू रहेमा आफ्ना नजिकका शिक्षकहरूसँग पनि यहाँहरूले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। र यस पाठसँग सम्बन्धित बाँकी अभ्यासहरू म अर्को हप्ता पुनः यसै समयमा अर्थात् 4:10-5 बजेसम्मको समयमा फेरि छलफल गर्नेछौँ। तबसम्मका निम्ति आफ्नो अध्ययन कार्यलाई निरन्तरता दिँदै आफू स्वस्थ रहने बानी व्यवहारलाई पनि अपनाउनुहोस् भन्ने अनुरोधका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।